नमस्कार, म टेकनारायण भट्टराई, पावर न्यूजमा स्वागत छ। दर्शकवृन्द, कोरोना संक्रमण फेरि बढ्न थालेको छ। गृह मन्त्रालयले कोरोना अझै बढ्न सक्ने भन्दै 77 वटै जिल्लामा क्वारेन्टिन र आइसोलेसनहरू तयारी अवस्थामा राख्न त्यहाँका प्रमुख जिल्ला अधिकारीहरूलाई परिपत्र गरेको छ। के फेरि लकडाउन हुन्छ? यो प्रश्नले धेरैलाई पिरोलेको छ। स्वास्थ्य मन्त्रालयको यसबारे भनाइ के छ, केही बेरमा त्यो हामीले प्रस्तुत गर्नेछौँ। स्वास्थ्य मन्त्रालयले कोरोनाको जोखिम बढ्दै गएको र सावधानीका लागि सूचना जारी गरेसँगै गृह मन्त्रालयले पनि आवश्यक तयारीका लागि पहल बढाएको गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले जानकारी दिएका छन्। सीमा नाकाबाट प्रवेश गर्नेहरूको पनि विवरण सङ्कलन गर्न गृहले परिपत्र गरेको छ। नेपाल प्रवेश गर्नु अघि स्वास्थ्य परीक्षण गराउन पनि भनिएको छ। हामी आज मुख्यतः कोरोनामा केन्द्रित हुनेछौँ, किनकि कोरोनाले फेरि एकपटक पाउ पसार्ने देखिएको छ, त्यो अवस्था आएको छ। के नेपालमा पनि कोरोनाको नयाँ भ्यारिएन्ट अर्थात् नयाँ खालको प्रकार, नयाँ प्रकारको अझ भनौँ बेलायती भेरिएन्ट नेपालमा पनि आइपुगेको हो? त्यसको पनि चर्चा जोड्नेछौँ आज। दर्शकहरूलाई नेकपा एमालेको थापाथली स्थित नयाँ मुख्यालयमा पनि पुर्याउनेछौँ हामीले। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली बुधबार नयाँ कार्यालय पुगेका छन्। किन धुम्माराईबाट एमाले मुख्यालय सारियो, त्यसबारेमा पनि जानकारी दिनेछौँ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले ओलीमाथि एकपछि अर्को आरोप थप्दै गएका छन् र नेकपा फुटाउने अदालतको पछिल्लो फैसला उप कानुन व्यवसायीहरूले पुनरावलोकन गर्न मुद्दा हाल्न सुझाव दिएपछि प्रचण्डले त्यसै लयको अभिव्यक्ति दिएका छन्, त्यो पनि प्रस्तुत गर्नेछौँ। लागौँ कोरोनाको विस्तृत विवरणतर्फ र भर्खरैको ताजा समाचारलाई म यहाँ जोड्छु, त्यसपछि हामी अन्य सन्दर्भमा जानेछौँ। काठमाडौँ उपत्यकाका 3वटा जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठक बसेर केही बेर अगाडि बुधबार बेलुका एउटा निर्णय आएको छ। बढ्दो सङ्क्रमण रोकथामका लागि जनस्वास्थ्यका मापदण्डलाई कडाइका साथ लागू गर्ने उपत्यकामा निर्णय भएको छ। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला प्रशासन कार्यालयले बुधबार विज्ञप्ति जारी गर्दै सार्वजनिक स्थानमा मास्क नलगाउनेहरूलाई सङ्क्रामक रोग ऐन 2020 अन्तर्गत कारवाही गरिनेछ। अब मास्क काठमाडौँमा अनिवार्य भएको छ। चैत्र 15 र 16 गते होली पर्वलाई घरमै मनाउन समेत जिल्ला प्रशासन कार्यालयहरूले आग्रह गरेका छन्। काठमाडौँ उपत्यकामा सङ्क्रमणको जोखिम बढ्दै गएकोले सार्वजनिक स्थलमा भिडभाड नगर्न समेत उनीहरूले आग्रह गरेका छन् र हरेक जिल्लामा जसो अहिले प्रमुख जिल्ला अधिकारीहरूलाई, जिल्ला प्रशासन कार्यालयहरूलाई कोरोना रोकथामका लागि र कोरोनाबाट बस्ने मापदण्ड अनिवार्य पालना गर्नका लागि अहिले गृह मन्त्रालय तहबाटै 77 वटै जिल्लालाई परिपत्रहरू गरिएको छ। पछिल्लो एक साताको आँकडा हेर्दा नेपालसँग सीमा जोडिएका भारतका बिहार, उत्तर प्रदेश र पश्चिम बङ्गालमा कोरोना सङ्क्रमणको भयावह स्थिति बढ्दै गएको छ र सङ्क्रमितहरूको सङ्ख्या एकाएक बढेको छ। मृत्युदर पनि भारतमा बढ्दो छ। स्वास्थ्य मन्त्रालयका अनुसार विगतको आँकडाले के देखाइरहेको छ भने भारतमा सङ्क्रमण बढेपछि नेपालमा पनि सङ्क्रमण बढ्छ। भारतको प्रभाव 2 सातादेखि 1 महिनाभित्रमा नेपाल छिर्ने गरेको छ। त्यसैले आगामी साताहरूमा भारतबाट नेपालमा सङ्क्रमणले व्यापक यात्रा गर्ने स्थिति बनेको छ। तथ्याङ्कसहित स्वास्थ्य मन्त्रालयको यो प्रक्षेपण सुनौँ, त्यसपछि हामी अघि बढ्नेछौँ। यसमा भारत र नेपालको कोरोना महामारीको ग्राफलाई तुलनात्मक रूपमा देखाइएको छ। हामी निलोमा भारत र रातोमा नेपाललाई जनाउँछ र हामी हेर्न सक्छौँ भारत र नेपालको ग्राफ चाहिँ लगभग सङ्ख्यामा धेरथोर भए पनि ग्राफ उस्तै जस्तो देखिन्छ। र यसमा एकदमै महत्त्वपूर्ण कुरा के छ भने नेपालमा जुन सङ्क्रमणको चुरोमा जतिखेर पुगेको छ त्यो भारतभन्दा ठ्याक्क हामी झन्डै 1 महिना जति पछाडि छौँ। र अहिले भारतमा हालको तथ्याङ्कहरू हेर्दाखेरि भारतमा हामीले भारत राष्ट्रमा नै यसरी कोरोनाको सङ्क्रमितको सङ्ख्या र मृत्युको सङ्ख्या बढ्दै गइरहेको देखिरहेका छौँ। अझै बढी निहालेर हेर्ने भने नेपालको सिमानामा रहेको राज्यहरू जस्तै कि
पश्चिम बङ्गाल, युपी र बिहारमा पनि कोभिड-19 को स्थिति त्यस्तै रहेको छ भन्नाले बिस्तारै बढ्दै गइरहेको छ। अब यो दुईटा कुरालाई मिलाउँदा भारत नेपालभन्दा 1 महिना जति कोरोनाको महामारीमा पछाडि परेको र अहिले भारतमा सङ्क्रमण बढ्दै गएको दुईटा तथ्याङ्कलाई मिलाएर हेर्दाखेरि अब हामी के अनुमान गर्न सक्छौँ भने नेपालमा पनि अब केही हप्तामा नै सङ्क्रमणको सङ्ख्या बढ्दै जाने चाहिँ एकदम ठुलो सम्भावना देखिन्छ। केही हप्तामा नेपालमा सङ्क्रमण बढ्ने स्वास्थ्य मन्त्रालयको प्रक्षेपण छ, किनकि भारतमा सङ्क्रमण बढ्दो छ। भारतमा बढ्दा नेपालमा पनि बढेको छ र भारतमा घट्दा नेपालमा पनि सङ्क्रमण घटेको छ। त्यो हिसाबले पछिल्लो समय भारतमा बढिसकेपछि नेपालमा पनि बढ्नेछ र भारतबाट नेपालमा सङ्क्रमण आइपुग्नका लागि 2 हप्तादेखि 1 महिनाको अवधि लागेको ग्राफमै हामीले हेरौँ। काठमाडौँसहित नेपालका विभिन्न भेगमा सङ्क्रमण दर पछिल्ला दिन बढ्दो छ। कतै नयाँ भेरिएन्ट अर्थात् नयाँ प्रकारको सङ्क्रमण नेपालमा पनि भित्रिएका कारण सङ्क्रमण एकाएक बढेको त होइन। विज्ञहरूको आशंका नयाँ भेरिएन्टमा छ, तर त्यसको जाँच गर्ने र पत्ता लगाउने काम हुन सकेको छैन। पछिल्लो समयमा नयाँ र झन् तीव्रताको बेलायती भेरिएन्ट भाइरसको विस्तार व्यापक हुँदै जाँदा नेपालमा पनि त्यसको आगमन भएको पो हो कि भन्ने शङ्का उब्जिएको छ। तर नयाँ भेरिएन्टका बारेमा अध्ययन गर्नका लागि ठोस पहल अघि बढ्न सकेको छैन। त्यसैले हालका लागि यसबारे यकिन जानकारी आइसकेको छैन। यसमा केही भन्न सकिने अवस्था छैन। सोमबार कोरोनाका कारण 3 जनाको मृत्यु भएको थियो नेपालमा भने 4,472 जनाको परीक्षण गर्दा 150 जनामा सङ्क्रमण पुष्टि भएको थियो। मङ्गलबार कुल 4,032 जनाको परीक्षण गर्दा 188 जनामा सङ्क्रमण देखिएको थियो। बुधबार 145 जना सङ्क्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँ र पोखरामा सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ। नेपालमा हालसम्म सङ्क्रमण भएर निको हुनेको दर 98.5% रहेको छ। तुलनात्मक रूपमा विश्वभरकै आँकडालाई केलाउँदा पनि नेपालको निको हुनेको दर चाहिँ राम्रो छ। भारतमा सङ्क्रमणको सङ्ख्या बढ्दै जाँदा नेपालमा पनि बढ्ने र त्यहाँ घट्ने हुँदा यता पनि घट्ने आँकडा छ। अहिले भारतमा एकाएक सङ्क्रमण बढेको मतलब हो नेपालमा पनि अब सङ्क्रमण बढ्नेछ र त्यो क्रम सुरु भइसकेको पनि छ। कोरोना खोप आयो क्या र अब त के डर भयो र भन्ने मनोविज्ञानका कारण पनि लापरवाही बढेर पो सङ्क्रमण दर बढ्न गएको हो कि भन्ने शङ्का भारतमा पनि छ र नेपालमा पनि गरिएको छ। भारतसहित विश्वभरको कोरोना हालबारे ताजा अवस्था बुझ्नका लागि सघाउ पुग्ने एउटा रिपोर्ट छ। यो रिपोर्टपछि लकडाउन फेरि हुन्छ त? होली मनाउने बारे के निर्देशन छ? त्यो बारेका सामग्रीहरू पनि हुनेछन्। कोरोनाको बढ्दो प्रभावबारे प्रशान्त भट्टराईले तयार पारेको यो रिपोर्ट हेरौँ। 2076 चैत्र 11 गते बिहान 6 बजेदेखि 2076 चैत्र 18 गते बिहान 6 बजेसम्म लागू हुने गरी सरकारले एक साताका लागि पुरै देश लकडाउन गरेको छ, जसमा सर्वसाधारण घर बाहिर निस्कन पाउँदैन। कानुनले जानकारी राख्नुहोस्, मन्जुर छ फेरि हिँड्छ फेरि किन फर्किनुहोस् आजभन्दा ठिक 1 वर्ष अघि चैत्र 11 गते नेपालमा लकडाउन सुरु भएको थियो। लकडाउनको वर्ष दिन पुरा हुँदै गर्दा कोरोना सङ्क्रमण एकाएक बढेको छ। फेरि लकडाउन हुने त होइन भन्ने प्रश्न उब्जिएको छ। भारतमा पछिल्ला दिन कोरोना सङ्क्रमण व्यापक बढेको छ। यसअघिका खराब रेकर्ड समेत तोड्दै भारतमा कोरोना आतंक बढेको छ। अमेरिका र ब्राजिलपछि भारत विश्वका प्रमुख 3 प्रभावित देशमा परेको छ। भारतमा दैनिक 40,000 भन्दा बढी सङ्क्रमित थपिने क्रम चलिरहेको छ र यो दर दिनानुदिन बढ्दो छ। भारतमा 1.25 लाखमा झरेको सक्रिय सङ्क्रमितको सङ्ख्या झन्डै 5 लाख पुगेको छ। भारतमा पछिल्ला दिन दैनिक 200 बढीको सङ्क्रमणका कारण ज्यान जाने गरेको छ। गत वर्ष चैत महिना पछिका दिनमा भारतबाट आउनेहरूबाट नेपालमा सङ्क्रमण व्यापक भित्रिएको थियो। सोही समस्या फेरि दोहोरिने डर बढेको छ।
नेपालमा पनि संक्रमण व्यापक बढ्न सक्ने सङ्केत देखिएकोले देशभर भिडभाड हुने कार्य नगराउन अनुरोध गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमको भनाइ छ। नेपालमा संक्रमण बढ्दै गयो भने शैक्षिक संस्था, कार्यालय, कलकारखाना र सार्वजनिक सवारी साधनमा फेरि असर पर्ने सम्भावना बढेको छ। शिफ्ट अर्थात् पालो प्रणाली तय गरेर कम भिडभाड हुने र सामाजिक दूरी कायम हुने प्रकारले सार्वजनिक सेवा प्रणालीलाई व्यवस्थित गर्नुपर्ने विज्ञहरूको भनाइ छ। तर विगतमा जस्तै लकडाउन नै लगाउने गल्ती भने गर्न नहुने, तर नागरिकहरूले बढ्दो जोखिमलाई ख्याल गर्दै सुरक्षा सावधानी अपनाउनु पर्ने स्वास्थ्य विज्ञको भनाइ छ। नेपालमा कोरोना र लकडाउनका कारण झन्डै 10 लाख श्रमिकले रोजगारी गुमाएका थिए। फेरि पनि लकडाउन गर्ने उपाय मात्रैमा जोड गर्ने, तर सरकारले नागरिक प्रतिको आफ्नो दायित्व पूरा नगर्ने हो भने नागरिकमाथिको ज्यादती थपिनेछ। त्यसैले सरकारले कसरी हुन्छ संक्रमण नियन्त्रणका प्रभावकारी पहल अघि बढाउने, तर लकडाउनको थप भार नपर्ने वातावरण बनाउन जरुरी छ। नेपालमै कोरोना खोपको पहिलो डोज लगाएकाहरूमा पनि संक्रमण पुष्टि भएको छ। खोप लगाउँदैमा 100% सुरक्षित नहुने र अरूलाई सार्ने सम्भावना हुने भएकाले सावधानी जरुरी छ। दोस्रो लहरको संक्रमण तीव्रता नेपालमा पनि आउन सक्ने अनुमान गरिएको छ। कोरोना विरुद्धको भ्याक्सिन अभियान सुरु भएको झन्डै 4 महिना हुँदा समेत विश्वभरमै कोरोना नियन्त्रणतर्फ भन्दा झनै बढ्दो रफ्तारमा फैलिरहेको छ। अमेरिका, ब्राजिल, भारत लगायतका देशमा संक्रमण दर उकालो लाग्दै गएको छ। साथै अफ्रिकी मुलुकहरूमा पनि संक्रमणको रफ्तार तीव्र छ। साउथ अफ्रिका, इथियोपिया, लिबिया, इजिप्ट र मोरक्कोमा संक्रमण दर उकालो लागिरहेको छ। फ्रान्स, टर्की, पोल्यान्ड, इटाली र रुस जस्ता देशहरूमा पनि संक्रमणको दरमा उतार चढाव कायमै छ। मङ्गलबार एकै दिन अमेरिकामा 58,705 जना नयाँ सङ्क्रमित थपिएका छन्। त्यहाँ 936 जनाको एकै दिनमा मृत्यु भएको छ। ब्राजिलमा एकै दिन 84,996 नयाँ सङ्क्रमित थपिए भने एकै दिनमा 3,105 को मृत्यु भएको छ। भारतमा मङ्गलबार 47,264 नयाँ सङ्क्रमित थपिए भने 277 जनाको मृत्यु भएको छ। अमेरिकामा अहिलेसम्म 5,55,000 को मृत्यु भएको छ। विश्वभर यो महामारीबाट 27,28,000 को ज्यान गएको छ। त्यस्तै 12,38,94,000 सङ्क्रमित भएकामा 9,98,00,000 निको भएका छन्। सङ्क्रमणको सूचीमा ब्राजिल दोस्रो स्थानमा छ। यहाँ पनि एक साता यता सङ्क्रमण झन बढेको छ। गत शुक्रबार ब्राजिलमा 73,000मा नयाँ सङ्क्रमण पुष्टि भएको थियो। दर्शकबिन, बुधबारको दिन आज यस्तो संयोग परेको छ कि ठ्याक्कै आजकै दिन 1 वर्ष अगाडि नेपालमा लकडाउन सुरु गरिएको थियो र त्यसको 1 वर्ष पुरा भएको छ। पुराना कमी कमजोरी र अनुभवबाट पाठ सिकेर कसरी हुन्छ कोरोना सङ्क्रमणको जोखिम कम गर्ने र नागरिकलाई कसरी हुन्छ राहत दिने र कमसे कम असुविधा होस् भन्नेतर्फ सरकारले ध्यान दिनुपर्ने, राजनीतिक नेतृत्वले त्यसतर्फ ध्यान दिनुपर्ने। तर स्थिति के देखिएको छ भने गत वर्ष जब कोरोनाको महामारी बढ्दै थियो, राजनीतिक दाउपेच र सत्ता राजनीतिको चलखेल, आपसी असमझदारी पनि बढ्दै गयो र नेताहरूको नेतृत्वको ध्यान पुरापुर सत्ता राजनीतिमै केन्द्रित हुँदा कोरोना सङ्क्रमणलाई नियन्त्रण गर्ने र नागरिकलाई राहत दिने विषय दोयम बन्यो र जसका कारणले नागरिकले निकै मर्का खेप्नु पर्यो र अहिले पनि राजनीति उस्तै अवस्थामा छ। कुनै खालको सुधार छैन। अहिले पनि सत्ताको दाउपेच चलिरहेकै छ र नेतृत्वको ध्यान कोरोना सङ्क्रमणमा भन्दा पनि सत्ता दाउपेचमै छ। दर्शकबिन, यति बेलाको सर्वाधिक जिज्ञासाको विषय छ के फेरि लकडाउन हुन्छ? स्वास्थ्य मन्त्रालयका अनुसार असावधानी यदि बढ्दै गयो र सङ्क्रमण बढ्दै गयो भने त्यसको सम्भावना हुन सक्छ, तर पहिले जस्तो चाहिँ होइन। त्यसैले सावधानी अपनाउने र सङ्क्रमण रोकथाममा ध्यान दिने हो भने लकडाउनको बाध्यता आउने छैन। सरकारलाई लकडाउनको रहर छैन, तर सङ्क्रमण बढ्यो र त्यसको चक्र अर्थात् त्यो चेन ब्रेक गर्नका लागि बाध्यतावश केही नीतिगत निर्णयहरू हुन सक्ने स्वास्थ्य मन्त्रालयको बुधबारको ब्रिफिङमा
जनाउ दिएको छ, चेन ब्रेक गर्नुपर्ने अवस्था आयो भने चाहिँ त्यो अवस्थामा नीतिगत निर्णय हुन सक्ने भनिएको छ, लकडाउन चाहिँ भनिएको छैन। यो सुनौ। अनि जनस्वास्थ्यका मापदण्डहरू पालना नगर्नाको नतिजा स्वरूप सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएको हो। लकडाउन गर्नु नेपाल सरकारको उद्देश्य वा चाहना होइन, तर सङ्क्रमितको सङ्ख्या उच्च हुन गएमा सरकारले परिस्थिति अनुसारका नीतिगत निर्णयहरू गरी सङ्क्रमणको चक्र रोक्नुपर्ने हुन्छ र सङ्क्रमणलाई भयावह रूपमा फैलिन नदिन सबैजना सजग हुनुपर्ने हुन्छ। हामी सबैले आफ्नो भूमिका राम्ररी निर्वाह गर्न चुकेनौँ र सङ्क्रमणको अवस्था बिग्रेन भने हामी जनस्वास्थ्यका मापदण्ड अपनाउँदै आफ्ना नियमित दैनिकीहरू गर्न सक्दछौँ। जनस्वास्थ्यका मापदण्डहरू अपनाउँदै आफ्ना नियमित गतिविधिहरू हामी सञ्चालन गर्न सक्छौँ, तर कोरोनाबाट फेरि एकपटक अत्यन्तै सावधानी अपनाउनु पर्ने अवस्था आएको छ। कोभिडको सुई आइसक्यो, भ्याक्सिन आइसक्यो भनेर लापरवाह हुन पटक्कै भएको छैन र सुई लगाएका, एक डोज लगाएका व्यक्तिहरूमा पनि नेपालमै सङ्क्रमण देखिएको छ। ती खबरहरू पनि आइरहेका छन्। राजनीतिक प्रसङ्गमा जानु अघि कोरोना सन्दर्भकै अन्तिम एउटा अंश बाँकी छ र भर्खरै मैले बीबीसीको एउटा ब्रेकिङ न्युज पनि यहाँ हेर्दैछु, त्यसलाई पनि म जोड्नेछु। फागु एवं होली पर्वलाई ध्यानमा राख्दै सावधानीका लागि स्वास्थ्य मन्त्रालयले पूर्व सचेतना सन्देश दिएको छ। भारतबाट आउनेहरूका लागि पनि उचित प्रबन्धका लागि मन्त्रालयले अपिल जारी गरेको छ। खास गरी फागुलाई केन्द्रित गरेर आजको स्वास्थ्य मन्त्रालयको ब्रिफिङमा यो एउटा सन्देश जारी गरिएको छ। यो पनि सान्दर्भिक छ, सुनौ। जनस्वास्थ्यका मापदण्डहरू अपनाउन, भिडभाड भेला सभा सम्मेलन नगर्न भनी 77 जिल्लामै पत्राचार गरिसकेको छ। त्यसैले यही चैत्र महिनाको 15 र 16 गते देशको विभिन्न स्थानमा मनाइने होली पर्वलाई मध्यनजर गरी होलीमा भिडभाड नगर्न गरिएको निर्देशनलाई पालना गराउन हुन अनुरोध छ। त्यसै गरी भारतमा कोरोना सङ्क्रमितको सङ्ख्या बढेसँगै भारतका विभिन्न नाका हुँदै नेपाल फर्किनेहरूको भिडभाड बढ्दै गएकोले नाकामा आवश्यक सुरक्षा अपनाउन हेल्थ डेस्कलाई सक्रिय रूपमा सञ्चालन गर्न र नेपाल प्रवेश गर्ने व्यक्तिहरूलाई मास्क उपलब्ध गराउन हुन स्वास्थ्य जनसङ्ख्या मन्त्रालय अनुरोध गर्दछ। त्यसै गरी सुदूरपश्चिम क्षेत्रमा यही चैते अष्टमी पर्व र वैशाख 1 गतेदेखि मनाइने विशु पर्व मनाउनका लागि भारतमा काम गर्न जानुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू घर फर्कने क्रम बढेसँगै कोरोना सङ्क्रमणको जोखिम पनि बढ्न गएकोले नाकामा आवत जावत गर्दा आवश्यक स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाउन अनुरोध छ। दर्शकबिन, यो समाचार प्रसारण गर्दै गर्दा एउटा भारतको खबर यही सन्दर्भकै छ, कोरोना सन्दर्भकै। भारतमा नयाँ प्रकारको, जसलाई नयाँ भेरिएन्ट भनिन्छ, त्यसको टर्मिनोलोजी चाहिँ र अलग अलग प्रकारका भाइरस परीक्षणका क्रममा पुष्टि भएको र यसको फैलावट, यसको सङ्क्रमणको तीव्रता पनि यस अघिको भाइरसको भन्दा बढिरहेको तथ्याङ्क त्यहाँको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले भर्खरै एउटा समाचार भर्खरै अपलोड गरेको छ ब्रेकिङको रूपमा। र भारतका विभिन्न राज्यहरूमा अहिले कोरोना सङ्क्रमणको अवस्था चाहिँ बिस्तारै फेरि भयावह बन्दै गएको छ र कतिपय ठाउँमा रात्रिकालीन कर्फ्यूहरू लगाइएको छ भारतमा, र भारतमा बढिसकेपछि नेपालमा पनि बढ्छ र सीमा नाकाहरूमा अहिलेदेखि नै सावधानी अपनाउने र अनिवार्य रूपमा स्वास्थ्यकर्मीहरूले भनेका छन् कि कोरोना परीक्षण अथवा क्वारेन्टिनलाई चाहिँ व्यवस्थित गर्नका लागि सरकारले त्यसमा चाहिँ कमजोरी गर्न नहुने, यदि गरियो भने यस अगाडिको जस्तै थामी नसक्नु अवस्था पनि आउन सक्ने बताइएको छ। कोरोनाका सन्दर्भपछि हामी अब राजनीतितर्फ जोडिनेछौँ। त्योभन्दा अगाडि चाहिँ हामीले एउटा यहाँ छोटो विश्राम लिन्छौँ। विश्रामपछि स्वागत छ। आज हामी मुख्यतः कोरोनामा केन्द्रित छौँ। कोरोना सङ्क्रमणको बढ्दो प्रभाव नेपालमा पनि आइपुगेको छ। छिमेकी भारतमा बढेसँगै नेपालमा पनि त्यसको जोखिम बढेको छ र अहिले भर्खरै हामीले यो
प्रसारण गर्दै गर्दा भक्तपुरको एउटा सूचना आएको छ। भक्तपुर जिल्लाले अर्को सूचना जारी नभएसम्म मेला, जात्रा, सांस्कृतिक कार्यक्रमहरू नगर्न निर्देशन दिएको छ। ललितपुर जिल्ला प्रशासनले चाहिँ राति 11 बजेदेखि रात्रिकालीन व्यवसाय सञ्चालनमा रोक लगाउने निर्णय गरेको छ। ललितपुरमा राति 11 बजेपछि रात्रिकालीन व्यवसाय सबै तत्कालका लागि, अर्को सूचना नहुँदासम्मका लागि चाहिँ बन्द गर्ने निर्णय भएको छ। सङ्क्रमणलाई मध्यनजर गरी पहिले सञ्चालनमा आएका क्वारेन्टिन आइसोलेसन केन्द्रलाई तयारी अवस्थामा पुनः राख्ने र पुनः एकदमै तयारी, कोरोना सङ्क्रमण विरुद्धको लडाइँ फेरि एकपटक तीव्र पार्नुपर्ने अवस्था आएको छ र त्यसअनुसार गृह मन्त्रालय, स्वास्थ्य मन्त्रालय सक्रिय भएका छन् र मातहतका आफ्ना अङ्ग इकाइ सङ्गठनहरूलाई, आफ्ना अङ्गहरूलाई चाहिँ उनीहरूले परिचालित गरिरहेका छन्, क्रियाशील बनाइरहेका छन् र अब सरकारले पनि यस कोरोनाको रोकथामका लागि विभिन्न निर्णयहरू लिने सन्दर्भ बढ्दै गएको छ। दर्शकवृन्द, कोरोना सन्दर्भपछि अब राजनीतिमा जाउँ। नेकपा एमालेको नयाँ पार्टी कार्यालयमा आज प्रधानमन्त्री समेत रहेका एमालेका अध्यक्ष केपी शर्मा ओलीले निरीक्षण गरेका छन्। यसबारे चर्चा हामीले केही बेरमा अन्त्यमा गर्छौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेपालीले आफ्नो बारे आफै निर्णय गर्न सक्ने अधिकार खोज्ने प्रयास नेपालमा भइरहेको बताएका छन्। नेकपा भित्रै दलाल तयार पारेर नेपालीको आफै निर्णय गर्न सक्ने हैसियतलाई खोज्ने प्रयास भएको उनको भनाइ छ, प्रचण्डको भनाइ छ। नेकपा पार्टी एकीकृत भएर अब नेपालमा चाहिँ आफ्नै प्रकारले निर्णय गर्न सक्ने राजनीतिक नेतृत्व तयार भयो, दलहरू त्यो प्रकारले बलिया छन् भन्ने एउटा मेसेज गइरहेको थियो। तर नेकपा भित्रै दलाल घुसाएर विदेशी शक्तिले अथवा प्रतिगामी शक्तिले चाहिँ त्यो खालको चलखेल गरेको प्रचण्डको भनाइ आजको छ। उनले भनेका छन्, जसलाई पार्टीको अर्को अध्यक्ष बनाइएको थियो तिनी अध्यक्षलाई दलालका रूपमा मोहरा बनाउन प्रतिगामी शत्रुहरू सफल भए, प्रचण्डको भनाइ। उनले ओलीलाई दलालहरूले आफ्नो मोहरा बनाएको र पुस 5 गते प्रतिनिधि सभा विघटन गरिएको बताए। प्रचण्डको यो भनाइ सुनौँ। तिमीहरू चाहिँ अलि बढी गर्यौ भने परिणाम भोग्न तयार हो भनेर हामीलाई धम्की पो आउन थाले हो कि तिमीहरू आफ्नो बारेमा निर्णय गर्न पाउँदैनौ, हामी गरिदिन्छौँ तिमीहरूको निर्णय, तिमीहरूले मान्न मात्रै पर्छ भनेर आदेश पालक बनाउन पो खोजिएको हो कि भने जस्तो लाग्छ। तपाईँहरूलाई कतिको लाग्छ मलाई थाहा छैन। म नेतृत्वमा हुनुको नाताले मलाई अलि बढी लागेको जस्तो, अलि बढी छटपटी, अलि बढी पीडाबोध चाहिँ भएको स्थिति छ। तर यसको अर्थ सबै सिद्धियो, बर्बाद भयो भन्न मैले खोजेको बिल्कुलै होइन। जसरी संसद भङ्ग भयो, त्यो संसद मात्रै भङ्ग भएको थिएन, त्यो संविधानलाई कागजको खोस्टो बनाएर च्यात्ने दुस्साहस थियो। त्यो गिरिजा प्रसाद कोइराला र म हस्ताक्षरकर्ता भएर सम्झौता गर्दै गर्दादेखि मलाई राम्रो अनुभव छ, अनुभूति छ। मैले नजिकबाट देखेको छु कसरी त्यसलाई असफल पार्नको लागि विभिन्न क्षेत्रबाट कसरतहरू भएका थिए। कम्युनिस्ट पार्टी भित्रैबाट, हाम्रै पार्टी भित्रै चाहिँ आफ्नो दलाल तयार पार्न सफल भए उनीहरू। पार्टीको जसलाई अर्को अध्यक्ष बनाइएको थियो तिनै अध्यक्षलाई एउटा दलालको रूपमा, मोहराको रूपमा प्रयोग गर्न त्यो वर्ग, त्यो तबका, ती शक्तिहरू अहिले तिनले एउटा सफलता प्राप्त गरे। देशव्यापी अभियान भयो, लाखौं लाख जनता सडकमा आउने स्थिति बन्यो र अन्ततः सर्वोच्चले सरकारको त्यो विघटनको घोषणालाई खारेज गर्यो, पुनर्स्थापना भयो। त्यहाँसम्म त हामी नेपाली जनता फेरि एकचोटि एउटा ब्याटल जितेकै हो, तर अहिले पनि ढुक्क हुने स्थिति छैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइ। प्रचण्डको अभिव्यक्तिमा सन्तुलन देखिएको छैन पछिल्ला समय। अस्ति भर्खर विदेशीका लागि कम्फर्टेबल सरकार, त्यसमा पनि चीन र भारतका लागि कसरी नेपालमा कम्फर्टेबल सरकार हुन सक्छ, आफ्नो एउटा प्रक्षेपण, आफ्नो एउटा राय प्रचण्डले व्यक्त गरेका थिए। चीन र भारत मध्येमा पनि अझै भारतलाई फोकस गरेर भारतका लागि कम्फर्टेबल सरकार कसरी बन्न सक्छ नेपालमा, त्यो
अभिव्यक्ति निकै विवादास्पद बनेको थियो र उनी प्रचण्डले फेरि विदेशी शक्ति अथवा देशकै प्रतिगामी शक्तिहरूले चलखेल गरिरहेको बताइरहँदा यो खालको असन्तुलित अभिव्यक्ति जनतालाई पत्याउनका लागि अलिकति गाह्रो परिरहेको छ। नेताहरूले आफूलाई ठेगानमा राखेर बोल्ने भन्दा पनि जे आउँछ त्यो प्रकारले बोल्ने, पब्लिक कन्जम्सनका लागि, सार्वजनिक खपतका लागि चाहिँ नेताहरूको भाषण आउने र आफ्नै भनाइबाट नेताहरू विवादित हुने क्रम चलिरहेको छ। प्रचण्डको यो आजको अभिव्यक्ति। नेपाल राष्ट्रिय उद्योग व्यापार सङ्गठनको प्रशिक्षण भेलालाई सम्बोधन गर्दै प्रचण्डले अहिले नेपालीहरू निरीह हुन थालेको वा हेपिन थालेको हो कि भन्ने लागेको बताएका छन्। नेकपा विभाजन गर्ने अदालतको पछिल्लो फैसलाका विरुद्ध अदालतमा मुद्दा दायर गर्न कानुन व्यवसायीहरूले माओवादी केन्द्रलाई सुझाव दिए लगत्तै प्रचण्डले अदालतको त्यो पछिल्लो फैसला उप असन्तोष व्यक्त गरेका छन्। अदालतकै अघिल्लो फैसलाको मर्मसँग बाजिने गरी 23 फागुनमा अर्को फैसला आएको भन्दै प्रचण्डले भने खतरा अझै टरेको छैन, नेपालीहरूको आत्मनिर्णयको अधिकार धरापमा छ। प्रचण्डको यो अभिव्यक्ति अंश पनि सुनौँ। तपाईँ हेर्नुभयो भने संसद पुनर्स्थापना गर्दा त्यही अदालतको इजलासले, संवैधानिक इजलास जो पूर्ण इजलास जस्तै हो, उसले चाहिँ यो सरकारलाई 76-1 को सरकार भनेर घोषणा गरेको छ र त्यही अदालतको 2 जना न्यायाधीशको इजलासले फेरि यो 76-2 को हो भनिदिएको छ र 76-2 को बनाइदिएको छ। विडम्बना। यो स्वाभाविक होइन, यो बडो अस्वाभाविक ढङ्गले यी चिजहरू आएका छन्। हामी गम्भीर छौँ, हामी सतर्क पनि छौँ। म तपाईँ व्यवसायी साथीहरूलाई यो विषयलाई गहिरो गरी चिन्तन गर्न, विचार गर्न, किन तपाईँ हामी सबैको भाग्य भविष्य, यो राष्ट्रकै भाग्य भविष्य, हाम्रा भावी सन्ततिहरूको भाग्य भविष्य अहिले फेरि एकचोटि जोखिममा परेको छ, धरापमा पारिएको छ। नेपालीहरूको आत्मनिर्णयको अधिकार फेरि एकचोटि जोखिममा छ, धरापमा छ। प्रचण्डको अभिव्यक्ति। दर्शकबिन, अदालतको फैसला पुनरावलोकनका लागि माओवादी केन्द्रलाई अघि बढ्नका लागि माओवादी केन्द्र निकटका कानुन व्यवसायीहरू, कानुन कर्मीहरूले सुझाव दिएपछि प्रचण्डको त्यो लयमा अभिव्यक्तिहरू आएको छ। यो अभिव्यक्ति हामीले सुन्यौँ। पुनः नेकपालाई चाहिँ सर्वोच्च अदालतको पछिल्लो जुन फैसला थियो, नेकपाको एकीकरण अवैधानिक जुन अदालतले फैसला सुनाएको थियो, त्यसलाई त्यो दोस्रो फैसला पूर्वको अवस्थामा फेरि नेकपा फर्किने सम्भावना अब क्षीण छ। तर पनि त्यसलाई पुनरावलोकन गरेर पहिलेकै अवस्थामा नेकपालाई पूर्ववत अवस्थामा लैजानका लागि दाबी गर्दै मुद्दा मामिलामा अघि बढ्नका लागि पनि सुझाव आएको छ। तर त्यो चाहिँ सम्भावना देखिँदैन। त्यसमा धेरै पानी बगिसकेको छ। निर्वाचन आयोग लगायतका धेरै त्यससँग सम्बन्धित निर्णयहरू अघि बढिसकेका छन्। त्यस भएर यो चाहिँ सम्भावना देखिँदैन। र अब अन्तिममा नेकपा एमालेको नयाँ केन्द्रीय कार्यालयबारे यहाँनिर जानकारी राखौँ। यो आजको महत्त्वपूर्ण समाचार मध्येमा छ। अदालतको फैसलाले नेकपा एकीकरण अवैधानिक ठहर गरेसँगै देशभर नेकपा एमाले पार्टी कार्यालय बिउताउने लहर अहिले चलिरहेको छ। दुईटा पार्टी माओवादी र एमाले गठन भइसकेपछि, एकीकृत भइसकेपछि पार्टी मर्ज भएको थियो। कहीँ चाहिँ जिल्ला जिल्लामा माओवादीका कार्यालयमा पार्टी कार्यालय बनेको थियो, कहीँ चाहिँ एमालेकै पार्टी कार्यालयलाई चाहिँ एकीकृत नेकपाको चाहिँ पार्टी कार्यालय बनाइएको थियो र फेरि पार्टी पूर्ववत 2 धारमा यथावत भएपछि अहिले आफ्नो आफ्नो पार्टी कार्यालय बिउताउने लहर चलिरहेको छ। यही बेला काठमाडौँको धुम्बाराईमा रहेको एमालेको केन्द्रीय कार्यालय भने त्यहाँबाट सरेर थापाथली पुग्ने भएको छ। धुम्बाराईको कार्यालय सडक किनारामै पर्ने छ। त्यहाँ धुम्बाराईमा चाहिँ चक्रपथ विस्तारका क्रममा बाधा पुग्ने भएपछि थापाथली पार्टी कार्यालय सार्न लागिएको केन्द्रीय कार्यालयका सचिव ईश्वरी रिजालको भनाइ आएको छ। प्रधानमन्त्री
आजको थापाथलीको नयाँ कार्यालय प्रधानमन्त्रीले निरीक्षण गरेका छन् र प्रधानमन्त्रीले निरीक्षणपछि कार्यालय ओके गरेका छन् र त्यसपछि प्रधानमन्त्रीको भ्रमणपछि त्यो कार्यालयलाई पक्का गरेर अब पार्टीले लिने र घरधनी र पार्टी बीच आज सम्झौता भएको भनेर पनि कुराहरू आएका छन्। प्रधानमन्त्रीको आजको पार्टी कार्यालय निरीक्षणबारे मन्त्री पद्मा अर्यालले छोटो यो जानकारी दिएकी छिन्, यो सुनौँ। उद्यमशीलताको हिसाबले हाम्रा कच्चा पदार्थहरूबाट निर्माण गरेका केही चिजहरू यहाँ राख्नुभएको रहेछ, त्यसको निरीक्षण अवलोकन सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभयो एउटा कुरा। दोस्रो कुरा, निकट भविष्यमै नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय कार्यालय यो घरमा रहँदैछ। आफ्नो कार्यालय रहने घरको निरीक्षण अवलोकन यी दुवै चिज सम्माननीय प्रधानमन्त्रीज्यूबाट सम्पन्न। मन्त्री पद्मा अर्याल, कृषि मन्त्री पद्मा अर्यालले नेकपा एमालेको नयाँ पार्टी कार्यालय जुन थापाथलीमा सर्ने भएको छ र त्यहाँ आज प्रधानमन्त्री एवं पार्टी अध्यक्षको भ्रमण थियो। एमाले कार्यालय थापाथली हाइटमा रहेको उमङ्ग मार्गमा 13 कोठे भवनमा अब सञ्चालन हुनेछ। धुम्माराईबाट सरेर कार्यालय सार्ने तयारीकै बीच बुधबार पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले यसरी पार्टी कार्यालयमा निरीक्षण गरेका थिए। दलबलसहित पार्टी कार्यालयको मुखमा प्रधानमन्त्रीको ठुलो तस्बिर अङ्कित छ र त्यहाँ देखिएअनुसार एउटा रोबोट पनि पार्टी कार्यालयमा स्वागतका लागि एउटा रोबोट पनि तस्बिरमा देखिन्छ। प्रधानमन्त्री आज यो पार्टी कार्यालयमा पुगिसकेपछि त्यहाँको घरधनी र पार्टी बीच सम्झौता हुने तय भएको छ। प्रधानमन्त्री ओलीले निरीक्षणपछि सर्ने पक्का भएको छ यो भवनमा। बुधबार नै घरधनी र पार्टी बीच 5 वर्षका लागि अहिले तत्कालका लागि भाडा सम्झौता गर्ने तयारी रहेको कार्यालयका सचिव रिजालले जानकारी दिएका छन्। तर यो नयाँ कार्यालयको भाडा दर कति हो भन्ने बारेमा चाहिँ खुलाउन उनले चाहेनन्। नेकपा एमालेले भाडा कति भन्ने चाहिँ खुलाउन चाहेको छैन, किनकि उक्त घर प्रधानमन्त्री ओलीका आर्थिक सल्लाहकार मोती दुगडका आफन्तको भनेर समाचारहरू आएका छन्। यस अगाडिको धुम्बाराई स्थित पार्टी कार्यालय पनि त्यहाँको भाडा दर खुलाइएको थिएन, त्यो पनि पार्टीकै निकटका प्रतिष्ठान र व्यक्तिहरूको नेतृत्वमा रहेका कारणले त्यहाँको पार्टी कार्यालयको खर्च विवरण अथवा भाडा दर चाहिँ खुलाइएको थिएन। पार्टीहरूले भव्य रूपमा आफ्ना कार्यालयहरू सञ्चालन गर्छन्। पार्टीका अन्य जति पनि खर्च विवरणहरू हुन्छन् ती चाहिँ पारदर्शी गर्न सकिरहेका छैनन्। पार्टीका गतिविधि, नेताका गतिविधि पारदर्शी छैनन् भन्ने आरोप लागिरहेकै बेलामा नयाँ कार्यालय खुल्दै गरेको सत्तारूढ दल नेकपा एमालेको कार्यालयको भाडा दर कति होला भन्ने त सामान्य जिज्ञासा हुन्छ नै, तर यो जिज्ञासा शान्त पार्न सत्तारूढ दलले सकेन। दर्शकबिन, कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को अङ्कमा भेट्ने गरी यो अङ्कबाट बिदा चाहन्छु। नमस्कार।